पुण्य जी नमस्ते। ओ तपाईं चिन्नुहुन्छ नि उहाँलाई एकदम। उहाँ कवि, दर्शन, साहित्य, आध्यात्म, राजनीति, परम्पराको गहिरो अध्येता, आदरणीय मन रूपमा सर हुनुहुन्छ। तपाईँको चाहिँ नि यो जुन घटना घट्यो होइन, यो एउटा एकदम मानिसले त यो काम गर्न सक्दैन, यो एउटा पनि मानिसभित्रै हुन्छ कि मानव र दानव, दानवीय सोच भएकाहरूको चाहिँ यो कायरपनको चाहिँ नि यो एउटा पराकाष्ठा भन्छ, कायरहरूले हो कि पछाडिबाट आक्रमण गर्ने। अब तपाईँको विषयमा अब धेरैले भन्यौँ, त्योमध्ये म पनि एकजना हो, र तपाईँले स्वास्थ्य लाभको कामना गर्ने तपाईँको शुभचिन्तक मोहन लामा रुमा जस्तो चाहिँ व्यक्ति, उहाँले पनि खनालजी के छ देख्नु भएको छ भन्दाखेरि घरै त मैले देखेको थिइनँ, मैले हाम्रो इन्द्रजी विषय उहाँहरूलाई भने मैले लोकेसन चाहिँ उहाँले दिनुभयो, सोद्धाखेरि आइयो सोद्धै खोज्दै। धन्यवाद। तपाईँको चाहिँ नि हेर्नुहोस् त मोहन सर यस्तो छ नि, हालत हेर्नु यसरी आक्रमण गर्दाखेरि रड दुइटा रड यहाँ यहाँ लाग्यो, अनि त्यसपछि यो हात यता दुइटा रड यो यहाँ, अनि यो टाउकोमा दुईतिर गरेर 22 टाका अनि जिउभरि छोटै छ। त्यो अहिले पनि हजुरलाई जसरी म पहिला क्रिस्टल क्लियर छ्याङ तस्विर एउटा व्यक्तित्व कृतित्वको रूपमा पहिचान गर्थेँ, आज मैले कुहिरोमा देखेको मानिस जस्तै धुमिल देख्छु, चिन्न चिन्छु, अक्षरहरू सानो पढ्न सक्दिनँ। तपाईँहरू सबैको आशीर्वाद, भगवान्को कृपा, पितृको कृपा, जनताको आशीर्वाद, सायद म यो गरिब दुखीलाई हिजो घाँस काटेर लाखौँ मद्दत गरेका थिएँ, उहाँले पनि गर्नुभएको छ, तपाईँले पनि गर्नुभएको छ, भोलि पनि केही गरौँ, यो केटोले केही गरोस् भनेरै भगवान्ले मेरो जीवन हात थापिदिनु भएछ, म एकदम आभारी छु। सर आइदिनु भयो, म खुसी भएको। अब विडम्बना चाहिँ के हो भन्दाखेरि, यहाँ अहिले अर्को हल्ला चलिरहेको छ, दुइटा हल्ला मेरो विषयमा पनि, पुण्यले भेटो त्यहाँ सामाजिक सञ्जालमा त्यो किसिमको कमेन्ट आएको छ कि पुण्यले भेटो पालो अब खनालको हेर्नुहोस् भनेपछि, यो मानवीय संवेदनशीलताको विषयमा पनि यो किसिमको चाहिँ उटपट्याङ किसिमका चाहिँ नि शब्दहरू चाहिँ प्रयोग गर्ने, समाज कता जाँदैछ, यो विरक्त चाहिँ त्यसमा छ। मलाई त अझ अर्को जस्तो अस्ति कुनै दाताले त्यहाँ सामान पठाइदिनु, सबैभन्दा पीडा चाहिँ कुन ठाउँमा छ भन्दा, अब मैले देखेको त्यो रोसीको मुहान जहाँ छ नि, त्यो के ठाउँमा अरे भिन्दाई तपाईँ पनि जानुभएको थियो नि रोसी, त्यो कति नम्बर वडा पऱ्यो, 12 नम्बर वडा पनौती, 12 पनौती, पनौतीको वडा नम्बर 12 त निकै विकटै रहेछ। त्यहाँ चाहिँ जहाँबाट सामान उठाउनु भनेका छन् हामीले उठाएर लगिदिउँ, अब अहिले चाहिँ खनालले 2-3 वर्षलाई खान पुग्ने कमायो भन्ने किसिमको आएको छ नि, त्यो त्यो किसिमको के भन्ने अहिले यो घिनौना प्रचारको म खण्डन गर्छु। मैले पनि कता कति यो खराब खबरीबाजहरूबाट यी कुराहरू एक कानले सुनेर अर्को कानले उडाइदिएको थिएँ। खनालजी कस्तो मान्छे हो भने उहाँ कसैसँग हात थाप्नुहुन्न, स्वाभिमानको आँटो रोटी खानुहुन्छ, बरु भोकै बस्नुहुन्छ। उहाँलाई मैले उहाँ र मैले विगतमा केही गरिब दुखी असहायलाई संयुक्त रूपमा सहयोग पनि गरेका छौँ, उहाँ दयालु मनको मान्छे हो, पैसा कमाउने लक्ष्य हुन्थ्यो भने उहाँ अहिले करोडौँपति हुनुहुन्थ्यो, उहाँले आफ्नो जेब काटेर गोजी काटेर पनि गरिब दुखी, मैले पनि गरेँ उहाँले पनि गर्नुभयो, भगवान्ले देखेका छन्, हामीले मूल्याङ्कन गरेका छौँ। खनालजीको बारेमा त्यो पाप चिताउनु पनि अपराध हो, घरमा थापा मार्नुपर्छ पनि भन्दा के भयो, भागवत गीता भेट्छ राम्रो पुस्तक भेट्छ सब मोहन सरको। अहिले कतिजना चाहिँ नि शङ्कास्पद भनौँ न अहिलेसम्म पक्राउ पर्छ गरेछ प्रहरी प्रशासनबाट, यो सबै कुरा त मलाई पनि प्रहरी प्रशासनले भन्दैन, कानुनका कति कुराहरू म मिडियामा प्रेजेन्ट भइरहने मान्छे हुनाले मलाई पनि कम्युनिकेसन ग्याप राख्नुपर्ने हुन्छ। आई थिङ्क दुईजनालाई चाहिँ उनीहरूले सार्वजनिक गरिसके बयान दिने क्रम पनि कतिको होला। मैले यति भनेको छु कि प्राकृतिक न्यायको सिद्धान्त अनुसार म फेरि पनि भन्छु, मेरो कठोर आलोचकहरू पनि यदि यो घटनामा संलग्न छैनन् भने
तिनीलाई क्लिन चिट दिए हुन्छ। यदि मेरा अति प्यारा मानिएकाहरू पनि ममाथि मुखमा राम्रा बगैलीमा छोरा लिएर हिँडेका छन् भने तिनीलाई अनुसन्धानमा ताने हुन्छ। निर्दोष नफसोस्, दोषी नहुम्क्योस्। दुईजना यस्ता मान्छे पक्राउ परेका छन्, तीमध्ये एक टासी भनिने ती ट्याक्सी लिएर मलाई एट्याक गर्न आउनेले आफ्नो पापको प्रायश्चित गर्न खोजे जस्तो बुझिन्छ। यसो बुझ्दा म भगवान् बुद्धमा विश्वास गर्ने मान्छे, क्षमाशीलता करुणामा विश्वास गर्ने, मलाई यसै पनि यो उदार भइदिएर भनेर राज्य संयन्त्रले बेला बेलामा सम्झाउँछ। फर्गिभ बट नट फर्गेटको मान्यता लिनुपर्छ नेल्सन मण्डेलाको भन्छु। मलाई लाग्छ मुख्य योजनाकार त अनुसन्धानको घेरामा होला, थुनामा छैन। यो त तपाईँ माथि जुन प्रकारले चाहिँ हिंसात्मक के यो साङ्घातिक आक्रमण गर्यो, यसले त तपाईँलाई चाहिँ नि मारेरै फाल्ने हिसाबले चाहिँ नि आक्रमण गरेको देखिन्छ। तपाईँ मर्यो भनेर छोडेको जस्तो लाग्छ मलाई त्यो आक्रमणकारीहरूले, त्यो मान्छे बाँच्दैन मर्यो अब भनेर छोडेको जस्तो देखिन्छ। हस्पिटल चाहिँ कसले ल्याएको? जसले बोलीको प्रतिभा बोलीले गर्न सक्दैन, तिनीहरू बोली चलाउँदा रहेछ, हतियार चलाउँदा रहेछ। म कुनै समय मानव अधिकार सरकार केन्द्रको केन्द्रीय सदस्य पनि थिएँ, पूर्व सम्पादक पनि हुँ। यो मिडिया फ्रिडम, प्रेस स्वतन्त्रता र मानव अधिकारमाथिको नग्न आतङ्ककारी हमला पनि हो। जहाँसम्म घटना घटेको कुरा छ, मलाई तत्काल रगत पक्ष हुने गरी झन्डै एक मिटर रगत बग्ने गरी एट्याक भइसकेपछि यहाँ काजी हाम्रो बस्नेत काजी बस्नेत दाईहरू हुनुहुन्छ, उहाँहरू पूर्व प्रहरी हो, उहाँहरू यहाँ तामाङ दाईहरू पनि हुनुहुन्छ, एकदम असल असल शेर्पा तामाङ दाईहरू, अरू छिमेकी सबै मदत गरेर मलाई विदिन 15 मिनट भन्न है नेपाल मेडिकल कलेज पुऱ्याउनु भयो। म अर्ध होसमा थिएँ, सबै त सम्झिन सक्छु। धन्न अस्पताल पनि नजिक भइदियो, सहयोगी छिमेकीहरूको कारणले पनि ठुलो चाहिँ जुन सोचेको थिएँ आक्रमणकारीहरूले त्यो उद्देश्य पनि पुरा भएन। होइन, म के सुन्दैछु भने त्यो जो सुपारी थम्ब्याउने कुरा भन्दो रहेछ, यो अन्डरवर्ल्डमा दौडी ब्रान्डमा अल्कायदाले गर्छ, तिनीहरूले चाहिँ त्यो मान्छेलाई त्यसरी छोड्नु नै गल्ती हो भनेर त्यो गिरोह हल्काए। अहिले हामीलाई अहिले हाम्रो माग के छ हाम्रो सरकारसँग भने, प्रहार गर्ने त भाडाका खेताला पनि हुनसक्छ, त्यसको जो यो प्रहार गरेर कुनै गौतमलाई सिद्ध्याउने भनेर जसले डिजाइन गर्यो त्यो व्यक्ति चाहिँ नि न्याय कटघरामा आउनु पर्यो। अब जसले तपाईँमाथि प्रहार गर्यो त्योसँग त न तपाईँको लेना न देना, न परिचय न चिनजान, खेताला नभरे होइन भन्दाखेरि त्यसलाई जसले प्रयोग गर्यो नेपाल सरकारले चाहिँ नि त्यसको डिजाइनरलाई चाहिँ नि छिटोभन्दा छिटो न्यायिक हिरासतमा चाहिँ नि हामीले देख्न चाहन्छौँ। तपाईँहरूको शुभेच्छाको लागि धन्यवाद। म एकदम संक्षिप्त भन्छु, त्यसपछि हाम्रो खनाल सरले के कुरा राख्नुहुन्छ। मेरो भनाइ पनि त्यही, गल्ती गरेर जसले पश्चाताप गर्दैन ढाकछोप गर्छ त्यसले हजारौँ गल्ती अरू दोहोऱ्याउन सक्छ। जसले गल्ती महसुस गर्छ, जसको हृदयमा भगवान् बुद्ध, भगवान् भोले भण्डारी, बाबा शिव, 33 कोटी देवता सुन्निमा पार्वाङको बास हुन्छ, उसले गल्ती कहिले दोहोऱ्याउँदैन। भगवान् परम कृपालु मात्र होइन न्यायाधीश पनि हुनुहुँदो रहेछ। त्यो यस्तो ट्याक्सी जो सिसिटिभीमा क्याप्चर त भयो तर नम्बर देखिएन, त्यसमा भगवान् शिवको फोटोको आधारमा त्यो ट्याक्सी पक्राउ पऱ्यो। दैविक इन्साफ बहुत राम्रो हुन्छ। मोहन सर जस्तो हृदयमा भगवान्को निवास भएको, दिल्ली सर जस्तो एउटा निर्भीक स्वाभिमानी इमान्दार देशभक्त व्यक्तित्व, यहाँ मिडियाकर्मी मित्रहरू इन्द्रजी, विश्वासजी, प्रमोद भाइ, भीमजी लगायतका साथीहरू
जसले निस्वार्थ मलाई प्रेम गर्नु व्यक्ति पुण्य गौतम केही पनि होइन, तर म यो घटना संसारमा अब सुनाउँछु। जसरी काजल खातुनले आफ्नो एसिडको कथा संयुक्त राष्ट्रसँग सुनाइन्, म त एउटा मसँग पुस्तक छ, त्यो मानव अधिकार वर्ष पुस्तक 2000 यो 2055-56 किताब हो, इन्सेकले निकाल्यो यो गिरफ्तारी र यातना भन्ने च्याप्टरमा। त्यतिखेरै राज्यको यातना भोगेको मान्छे यहाँ भनेको छ, म सबै पढ्न त मेरो आँखा बोर छ, म भ्याउँछु होइन। निजगढ 2 साहित्यकार एवं मानव अधिकार कार्यकर्ता 22 पुण्य गौतम भाइ माओवादी कमान्डर भएको आरोपमा, आरोप मात्रै होइन थिएँ नि, त्यो त भाषा हो होइन। त्यतिखेर त अब जनयुद्धै थियो, त्यस कारण उसले त्यो भाषा लेख्यो। 56 वैशाख 3 गिरफ्तार गरी यातना दिए, यातनाको कारण उनको हात खुट्टा चल्न सकेको छैन, यो तपाईँ देख्नुहुन्छ। त्यही यातनाको डोग त्यो बेलाको त्यो आज आँखाको जुन निगो देख्नु भएको छ नि, योभन्दा धेरै सुन्निएको थियो। उहाँ डिआइजीबाट रिटायर हुनुभयो, जस्तै त्यो पिट्नु हो नि, उहाँ धेरै पछुताउनु हो, मसँग आएर माफी माग्नु हो। हामी बुद्ध जस्तो चेतना हुनुपर्छ। कसैले साँच्चै मेरो फेरि यो कमजोरी पनि भइदियो, जस्तो मेरा नाजायज टेप रेकर्ड भनेर एआईबाट ल्याएका आर्टिफिसियल इन्टेलिजेन्सका केही अडियोहरू छन्, ती मान्छे जोसँग वास्तवमै मलाई बचाइदिनु पऱ्यो गुहार गुहार भन्दा मैले सहयोग गरिदिएँ कि, उनीहरूले नै मलाई फसाए। अब यो मैले तपाईँलाई यो निधारको खत, म स्कुलको फर्स्ट स्टुडेन्ट, जोमेट्रिक मिनमा कमजोर एकजना स्टुडेन्ट है, सरले रिस थाम्न नसक्दा डस्टरले हान्दा मलाई लाग्यो, सर त ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ। मेरो कुण्डलीमा लग्नमा सूर्य सहित 4 ग्रह हुँदा पनि त्यहाँ एउटा अर्को ग्रह केतु छ, लग्न भनेको टाउको टाउकोमा छोटो लाग्छ, नभएको आरोप लाग्छ। र म यति मात्रै भन्छु, देशमा कानुन छ भन्ने कुरोको प्रत्याभूति गर्नुपर्छ। पूर्व डिएसपी केपी शर्माज्यूको माथिको त्यो उ गर्नु ढोकालाई माथिको हिंसाको राम्रो अनुसन्धान नहुनाले रवि चुनालजी कुटिनु हो। रवि चुनालजी माथिको दण्डहीनताको कारण पुण्य गौतम ज्यान लिएर हमलामा पर्यो, भगवान्को कृपाले मात्रै बाँच्यो। भयो यो घटना, म सुन्दैछु एक दुईजना हाई प्रोफाइल मात्रै होइन, यिनीहरूले हाई प्रोफाइल गर्दा रहन्छ, सर्वसाधारण हामी जस्ता वक्ता असल बोल्ने र उडाउने उनीहरूको योजना छ भनेपछि जनतालाई, जनतासँग हामीलाई लेना देनाको विषय होइन, तर जो राज्य सञ्चालन गर्छु भनेर आएका छन् उनीहरूले त्यो किसिमको आफ्नो प्रतिबद्धता जनाएन, जनतालाई सम्बोधन गरेनन् भने हामीले त्यहाँ बोल्ने हो नि त। तर आफ्नो गल्तीलाई ढाकछोप गर्नको निम्ति चाहे जोसुकै होस् है, फेरि राज्य सञ्चालनमा बस्ने हुन् या चाहिँ बाहिर हुन्, कोही दिन सामाजिक अभियन्ता बनाउँदा हुन्, कोही के हुन्, त्यसमा हामीलाई सरकारको विषय भएन। बोल्न पाइन्छ, बोल्न पाइन्छ, विचार राख्न पाइन्छ, विचार र विचारले खण्डन गर्ने हो, विचार र विचारले खण्डन गर्ने हो। यसरी चाहिँ नि मान्छेलाई चाहिँ नि साङ्घातिक आक्रमण गर्नु भने त मैले बारम्बार भन्छु यो कायरताको पराकाष्ठा हो, कायरहरूले गर्नु जुन छ। पुण्यजी जोसुकै हुन्, हेर्नुहोस् एउटा भनाइ छ, 12 जन्म अघि तरा कान दुवै आँखा फुटाइदिँदा अन्धो भई जन्मनु भयो, धृतराष्ट्र हुँदैन पापना सदा भनेका छन्। अपराध गरिसकेपछि कुनै न कुनै दिन त भोग्नै पर्छ कि, त्यसो हुनाले तपाईँमाथि यो भएको चाहिँ नि जुन एउटा पाशविक चाहिँ एउटा चाहिँ जुन घटना छ, यो त जति नै भर्सना गरे पनि चाहिँ नि यो पुग्दैन होइन। र यदि चाहिँ नेपालमा कानुन छ र कानुन चाहिँ सबैलाई चाहिँ समान हो भने, तपाईँमाथि भएको चाहिँ यो जुन आक्रमणकारीहरू जो छन् त्यो चाहिँ तपाईँको चाहिँ नि आक्रमण गर्ने मात्र होइन, आक्रमण गर्न लगाउने डिजाइनर पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कानुनको कठघारामा उभिएको चाहिँ हेर्न पाइँदैछ। अब मेरो अन्तिममा आदरणीय महान विद्वान प्रवीण बाङमय र दर्शनको गहिरो अध्यक्षता मोहन गुम्बाज्यूसँग एउटै मेरो जिज्ञासा, तपाईँले मलाई एउटा भाइको रूपमा हेर्नुभयो, हमेसा स्नेह दिनुभयो, तपाईँको आशीर्वाद पनि मेरो शिरमा छ र मेरो आदर पनि तपाईँको शिरमा छ। तपाईँले चाहिँ मलाई कसरी चिन्नुभयो र आजको घटनालाई कसरी लिनुभयो यति भन्नुभयो,
व्यक्तिगत रूपमा कतिको चिनाएको म चाहिँ दसैँको अब टिका थाप्नु भनेर काठमाडौँ आएको थिएँ अनि हिजो चाहिँ नि मैले सामाजिक सञ्जालमा तपाईँको देखेँ डिस्चार्ज भएर चाहिँ नि गएको छ भनेर मैले एक दुईजनालाई सोधेँ सोद्धाखेरि उहाँलाई चाहिँ हस्पिटलमा दुई तिन दिन उपचार गरेर अहिले चाहिँ नि डिस्चार्ज भएर उहाँलाई घर पठाएको छ भन्ने सुनिसकेपछि अनि मैले दिल्ली राम खनालजीलाई सम्पर्क गरेँ उहाँलाई तपाईँको घर थाहा छ भन्ने मैले सोधेँ अनि उहाँले मलाई थाहा त छैन तर थाहा हुने साथीबाट चाहिँ नि हामी जान सक्छौँ जानुहुन्छ भनेर होइन जाने भनेर फोन गरेको भनिसकेपछि म आएको हुँ र मैले तपाईँलाई चाहिँ नि यसरी एक दुईपटक भेट भएर मन्थन मन्थन विचार मन्थन पनि भएको थिएँ र म तपाईँका विषयमा एकपटक मैले थोरै के एउटा विषयमा मैले लेखेको पनि थिएँ एउटा अध्येता सामाजिक र आर्थिक राजनीतिक र देशमा चाहिँ नि भइरहेका समसामयिक विषयवस्तुहरूमा चोटिलो चाहिँ नि प्रतिक्रिया र निष्कर्षहरू दिन सक्ने होइन त्यो रूपमा चाहिँ नि मैले तपाईँलाई हेरिरहेको थिएँ र 81 चाहिँ नि यसरी चाहिँ नि साङ्घातिक आक्रमण भएको कुरा सुन्दाखेरि म स्तब्ध भएँ र त्यस कारणले चाहिँ नि यतिखेर एउटा हौसला दिनुपर्छ आत्मबल पनि पुग्न पुर्याउनु पर्छ यति बेला चाहिँ नि भनेर म आज चाहिँ तपाईँलाई भेट्न आएको खै केही छैन बुन्नेजी अब स्वास्थ्य लाभको कामना छ चाँडै चाहिँ नि तपाईँलाई आक्रमण गर्ने कदेखि ग्यासम्म गए फेरि त्यो रड हान्ने मात्रै होइन हुन त कसले चाहिँ दुरुपयोग प्रयोग भनिदिने नि म दुरुपयोग गर्नेहरू सबैलाई चाहिँ तपाईँको के छ भन्दाखेरि कानुनी कठघरामा उभिएको देख्न पाइयोस् तपाईँले न्याय पाउनुपर्छ तपाईँ यसो भन्न खोज्नुभयो तपाईँको मोहन सरले निर्देशक जो होस् लगानीकर्ता जो होस् योजनाकार जो होस् मतियार जो होस् सरदार जो होस् खबरीलाल जो होस् कोही नछुटुन छुट्नु हुँदैन तर निर्दोष कोही छ माथि गाली नै गरेका छ भने त्यो नपरोस् त्यो त पर्नु होइन मोहन सर हामी के निस्क्यौँ त अहिले हुन्छ पुण्यजी है स्वास्थ्य लाभको कामना छ तपाईँलाई होइन।